हामी यो सेसनमा चाहिँ एकचोटि इनरोल भइसकेपछि या हाम्रो इनरोलमेन्ट भइसकेको छ, अब कोर्स कन्टेन्ट कसरी चेक गर्ने भनेर हेर्छौँ है। सो सबभन्दा फर्स्टमा लेट्स भिजिट app.khataacademy.com। khataacademy.com भिजिट गरिसकेपछि हामीले यहाँनिर आफ्नो लगइन गर्नु पर्यो, राइट। सो हामी यहाँ लगइनमा क्लिक गरिदिन्छौँ अप्पर राइट कर्नरमा। लगइनमा क्लिक गरिसकेपछि यस्तो आउँछ लगइन टु यर अकाउन्ट भनेर। अब यहाँनिर हामी एउटा लगइन क्रिएट गर्छौँ, लेखिदिन सक्नुहुन्छ एन्ड लगइनमा क्लिक गरिदिनुहोस्। यति भइसकेपछि हजुरको के भयो, लगइन भयो, राइट। यहाँनिर हाम्रो लगइन भयो, स्टुडेन्ट भनेर लगइन भयो। यहाँनिर हजुरहरूले आफ्नो नाम देख्न सक्नुहुन्छ। त्यस्तै यता ड्यासबोर्ड, कोर्सेस, अपकमिङ कोर्सेस, असाइनमेन्ट्स, मिटिङ्स, अब यहाँनिर थुप्रै अप्सन्सहरू छ। हजुरहरूको लागि इम्पोर्टेन्ट चाहिँ यो कोर्सेस भन्ने सेक्सन भयो है। यो कोर्सेसलाई चाहिँ हामीले यहीँनिरबाट पनि क्लिक गर्न सकिन्छ। 5 पर्चेस कोर्सेस भनेर देखिरहेको छ नि, हजुर अलिकति तल जानुभयो भने यो ड्यासबोर्ड खोल्ने बित्तिकै यस्तो खालको विन्डो आयो। यसमा हजुर अलिकति तल जानुभयो भने यहाँनिर पर्चेस कोर्सेस भनेर देख्न सकिन्छ। पर्चेस कोर्सेसलाई क्लिक गरिदिउँ। पर्चेस कोर्सेसमा क्लिक गर्ने बित्तिकै अब हाम्रो जुन जुन कोर्सेसहरू हजुरले पर्चेस गर्नुभएको छ त्यो कोर्सेसहरूको यहाँनिर लिस्ट देखिन्छ। एनएफआरएस फर अकाउन्टेन्ट्स, फाइनेन्शियल रिपोर्टिङ कोर्स, प्र्याक्टिकल अकाउन्टिङ कोर्स, एक्सेल फर अकाउन्टेन्ट्स, बिजनेस ट्याक्सेसन, सबै कोर्सहरूको यहाँनिर हामीले लिस्ट देखेको छौँ। अब यहाँनिर सबै पर्चेस गऱ्यौँ भन्ने एउटा थ्योरी लगाउन सकियो। यसमा हरेक कोर्सको चाहिँ एक्सपायरेसन डेट कहिले हुन्छ, कहिले एक्सपायर हुँदैछ त्यो पनि यहाँनिर लेखिन्छ। सो लेट्स भिजिट प्र्याक्टिकल अकाउन्टिङ कोर्स। प्र्याक्टिकल अकाउन्टिङ कोर्समा क्लिक गर्थ्यौँ। सो क्लिक गरिसकेपछि यसरी कोर्स पेजमा पुगिन्छ। कोर्स पेजमा पुगिसकेपछि अब पर्चेस गर्नु भएको छैन कसैले भने यहाँनिर पर्चेस या बाई नाउ भनेर आइरहेको हुन्छ। तर जसले पर्चेस गर्नुहुन्छ यहाँनिर सिधै गो टु लर्निङ पेज भनेर आउँछ। ठिक छ, एउटा अप्सन। अर्को अप्सन यहाँनिर कन्टेन्ट भनेर छ नि, कन्टेन्ट भनेर यो 298 वटा रिसोर्स हुन्छ, यहीँ क्लिक गर्न पनि सक्नुहुन्छ हजुर। सो हजुरले आइदर कन्टेन्टमा क्लिक गर्न सक्नुहुन्छ, यहाँनिर धेरै अप्सन्सहरू अब आयो, या हजुर सिधै गो टु लर्निङ पेजमा क्लिक गर्न सक्नुहुन्छ। एकचोटि गो टु लर्निङ पेजमा क्लिक गरिसकेपछि अब यहाँनिर टपमा लाइभ सेसन रेकर्डिङ भनेर आयो। हजुरहरूको जति पनि सेसन हुन्छ ती सबै सेसनको एउटा होल ब्याचभरिको सेसनलाई चाहिँ यसमा राखिएको हुन्छ। सो द्याट यदि हजुरले कुनै कारणवश छोड्न पर्यो या छुट्यो होइन, या अटेन्ड गर्न भ्याउनु भएन, या चाहिँ रिभाइज गर्न मन लाग्यो फेरि पनि भने हजुरले सिम्पली लाइभ सेसन रेकर्डिङ्समा आएर हेर्न सक्नुहुन्छ। त्यसपछि तल जाँदै गर्दा यहाँनिर कोर्स स्ट्रक्चर, यसमा सिलेबसहरूको कुरा राखिएको हुन्छ। देन यु हेभ दिस इन्ट्रोडक्सन। अब यो 01 बाट सुरु भयो नि, यसमा चाहिँ हजुरको इन्ट्रोडक्सन। अब यसमा भिडियोजहरू हुन्छ। यसमा मैले क्लिक गर्ने बित्तिकै कोर्स सिलेबस डिस्क्राइब गरेको भिडियो, अकाउन्टिङ ग्लोसरीको भिडियो, ओरिएन्टेसन। अब यो चाहिँ डकुमेन्ट इन्स्ट्रक्टर कन्टेन्ट भन्ने चाहिँ यो चाहिँ डकुमेन्ट फर्मेट। सो इन्स्ट्रक्टर कन्टेन्ट चाहिँ इन्स्ट्रक्टरको लागि मात्र हो। त्यो बाहेक अरू जति पनि यसमा डकुमेन्ट्सहरू हुन्छ, यसमा भिडियोजहरू हुन्छ, त्यसलाई हजुरले एक्सेस गर्न सक्नुहुन्छ। सो कुनै पनि भिडियो हेर्नको लागि हजुरले सिम्पली त्यसमा क्लिक गरिदिनुहोस् एन्ड देन त्यो भिडियो प्ले हुन थालिहाल्छ। त्यसलाई यतापट्टि गएर प्ले गरिदिनु मिल्यो। ठिक छ। सो दिस इज फर इन्ट्रोडक्सन वाला सेसन। अब यस्तै हजुरको सबै टपिकमा चाहिँ भिडियोजहरू राखिएको हुन्छ होइन। त्यो भिडियोजलाई एक्सेस गर्न हजुरले चाहिँ सिम्पली त्यसमा क्लिक गरिदिए पुग्यो। अब यो त भयो हाम्रो भिडियोजहरूको कुरा। अलिकति तल जाउँ। यहाँनिर चाहिँ अकाउन्टिङ इन ट्याली प्राइम भनेर छ। यसलाई हजुरले क्लिक गरिदिनु भयो भने नाउ यु क्यान सी यहाँनिर भिडियोज पनि छ। यहाँ तलपट्टि भिडियो लेखेको, तर यहाँनिर कतिपय कुराहरू आर्काइभ भनेर पनि छ। आर्काइभ आर्काइभ आर्काइभ। यो आर्काइभ भनेको चाहिँ हजुरहरूको प्र्याक्टिस सेट हो है। जस्तो एउटा कुनै एक्जाम्पलमा जाउँ, डेबिट नोट विथ आइटम प्र्याक्टिस भनेर यहाँनिर आर्काइभ भनेर लेखिएको छ। सो प्र्याक्टिस भनेर लेख्ने बित्तिकै यसमा क्लिक गरिदिनु भयो भने यु क्यान सी यस्तो खालको विन्डो आयो। यहाँनिर सोमा क्लिक गरिदिनु भयो भने अब यो हजुरको प्र्याक्टिसको जुन सेट थियो त्यो प्ले हुन्छ। म यसमा क्लिक गरिदिन्छु, ल हेर्नुहोस् अब यो प्ले हुन थाल्यो, राइट। अब यसमा प्रेस भी कि अर भाउचर भनेर भन्यो, म भाउचरमा क्लिक गर्छु। अब यसमा भिडियोले हामीलाई गाइड गर्दै गर्दै अगाडि जान्छ। जुन इन्ट्री गर्नुपर्ने हो त्यही हिसाबमा अगाडि जान्छ। सो दिस इज आवर प्र्याक्टिस फाइल। ठिक छ। त्यस्तै इबुकमा कुनै एउटा इबुकमा क्लिक गर्नुभयो भने हजुरको यहाँनिर इबुक नै खुल्छ, राइट। सो यो डेबिट नोट विथ आइटम भनेको के हो, त्यसका इम्प्लिकेसन के हुन्छन्। सो यो इबुकहरू खुल्यो, हाम्रो ट्यालीमा कसरी देखिन्छ, एसेट्रा एसेट्रा। एन्ड देन अब म अलिकति तल टेम्प्लेटवाला सेक्सनमा पनि जान्छु। त्यस्तै इबुकको लागि पनि हाम्रो छुट्टै सेक्सन छ। इबुकभित्र पनि अरू इबुक्सहरू छन्, इलिस्ट्रेटिभ इबुक्सहरू। एन्ड देन फाइनली हामीसँग टेम्प्लेट्स छन्। टेम्प्लेट्स कुनै पनि टेम्प्लेट्स हेर्नको लागि, कुनै पनि टेम्प्लेट्स प्र्याक्टिस गर्नको लागि, कुनै पनि टेम्प्लेट्सलाई रिभाइज गर्नको लागि हजुरले सिम्पली त्यो टेम्प्लेटमा क्लिक गरिदिनु होला। जस्तो फर एन एक्जाम्पल म भ्याट प्र्याक्टिस टेम्प्लेटमा जान्छु। भ्याट प्र्याक्टिस टेम्प्लेट नम्बर 7 मा म क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँनिर गो टु ड्यासबोर्ड गरौँ।
क्लिक गरिसकेपछि चाहिँ हजुर यहाँनिर कुनै डकुमेन्टमा जानु पर्यो भने यता क्लिक गर्नुहुन्छ, भ्याट रिटर्न को लागि चाहिँ पर्चेस बुकहरू छ भने पर्चेस बुकमा क्लिक गरिदिनुहुन्छ, फेरि ब्याक टु ड्यासबोर्ड आउनु पर्यो भने ड्यासबोर्डमा क्लिक गरिदिनुहुन्छ, भ्याट रिटर्नमा जानु पर्यो भने भ्याट रिटर्नमा क्लिक गरिदिनुहुन्छ। यो विन्डोलाई अलिक सानो बनाउनु, अलिक ठुलो बनाउनु पर्यो, यसलाई मिनिमाइज गर्नु पर्यो भने यहाँनिर यो टप राइट कर्नरमा क्लिक गरिदिनुहुन्छ होइन। सो यसरी चाहिँ हजुरले आफ्नो कोर्सलाई मजाले नेभिगेट गर्न सक्नुहुन्छ। सो बेस्ट अफ लक, यसलाई जति सक्दो धेरै युटिलाइज गरिदिनु होला है।